Okay, the recording is on now. So good afternoon everyone. So आज हामी रिमेनिङ क्वेसनहरु क्विकली गरेर सिध्याउँ र आज च्याप्टर यो चाहिँ कन्क्लुड गरिसकेपछि इन्ट्रोडक्सन झलक दिल आजा अनि छुट्टी भनेपछि हैन आज हामी 1.5 घण्टामा त सबै सिध्याउँला अनि त्यसपछि नेक्स्ट डे देखि अर्को च्याप्टर सुरु गरौँला यो भन्दा सजिलो के हुन्छ र ल सो हामीले कति नम्बर क्वेशन सम्म गरेका थियौ डिस्कस कति नम्बर क्वेशन सम्म गरेका थियौ 13 सम्म गरिसकेका थियौ ओके सो ग्रेट सो अब 14 अनवर्ड्स होमवर्क को रूपमा तपाईहरुले भनेको थिए सायद सो तपाईहरुले ट्राई गर्नुभयो 14 15 16 17 र 1 2 3 4 है क्विक पोल गर्छु मेरोमा मात्र हो के हो मेरोमा मात्र वैशाली भाइ आवाज कम सुनाइदिरहेछ कि क्या हो निकेत यादव ऑल डन जस्ट अ सेकेन्ड पोल गर्छु म क्विक पोल हामी कतिवटा क्वेशन्स भ्यायौं एकैचोटी हेरौं सो क्लास सी एन्ड डी पोल चाहिँ लन्च छ है मैले चाहिँ टाइप गरिरहेको थिएँ क्विकली चाहिँ तपाईहरुले भन्नुस् त म हेरौँ कसले कति कुरा क्वेशन गरिसक्यो 13 भनेको त हामीले हिजो 13 नै गरेको हुनाले जसले केही एक स्टेप पनि बढाएको छ नि त्यसको लागि पनि अप्सन छ सो 13 इज समथिङ व्हिच वी हैव अलरेडी डन हियर इन द क्लास इटसेल्फ सो 14 देखि लिएर अर्को सबै अप्सन देखिरहनु भएको छ होला है $57 जनाले गर्यो आउट अफ 72 ल अहिले पनि बाँकी छ नि त 12 जनाले किन नगरेको सस्पेन्स मजा आउँछ है सस्पेन्समा मजा आउँछ अहिले चाहिँ डाइरेक्टली नदेखाउँ अहिले पनि आउट अफ 71 59 जनाले मात्रै गरेको छन् निराजन साईले भन्दैछ एब्सेन्ट थिए म केही आउँदैन मलाई ल निराजन साई जस्ता भाइहरुको लागि
रेकर्डेड पनि छ है, रेकर्डेडमा गएर क्विकली हेर्नुहोस् है, नभएपछि पछि त्यो रेकर्डिङमा पनि नहुँदाखेरि पनि यदि केही डाउट रह्यो भने त्यसमा चाहिँ टेक्स्ट गर्नु होला, म केही हेल्प गर्न सक्छु भने गरिदिन्छु। आकाशले मजाक गर्छ फेरि, 14 बाहेक अरू सब गरेको छु, त्यो अप्सनै रहेन त्यसो भए त है, त्यसो भए धेरै अप्सन बनाउनु पर्थ्यो। भेरी गुड, 62 जनाले गर्यो है। अब म पोल एन्ड गर्छु, थपिरहेको छैन मान्छेहरू। ए ल, म एन्ड गरेँ पोल र डिस्प्ले गरेँ तपाईँहरूलाई। हेर्नुहोस् यो हालत रहेछ है, 4 जना छन् जसले क्वेसन नम्बर 4 सम्म सिध्याएको छ र 13 भनेको हामीले क्लासमै गरेका थियौँ, सो त्यसको त कुरै आएन। त्यस बाहेक अगाडि बढेकोहरू भनेको 18 जना छन् 14 सम्म पुग्ने है। एकजनाले भन्दैछ 13 को आन्सर मिस्टेक जस्तो छ नोट्समा, हो र? खै त्यो एकचोटि हेर्नुपर्छ, टाइपो साइपो एरर होला कि। झलक हो, मलाई सबै आउँछ, झलक टु एभ्रीवन। ल हेर्नुभयो है, सो नभए नि कमसेकम 15 सम्म पुगेका छन् प्राय जसो हैन। सो म क्विकली चाहिँ है, अब बिकज आई नो द ग्राभिटी, प्राय जसोले चाहिँ क्वेसन गरेको जस्तो देखिन्छ। हाउएभर म 13 चाहिँ हामीले क्लासमै 13 भन्दा कमको अप्सन छैन। 13 त हामीले क्लासमा गरेको होइन, तपाईँले भन्नुभयो नि 13 सम्म क्लासमा भइसक्यो भनेर। 13 सम्म जब क्लासमै भएको हो है। ल ओके, सो म अब यो रिजल्ट चाहिँ स्टप गरेँ। अब हामी नोटतिर लागौँ र एज पर the note which you are saying, some of you are saying that sir त्यसमा क्वेसन नम्बर 13 को आन्सर गलत छ र हो, अरूको पनि गलत आयो र गलत जस्तो छ। कतिजनाले क्रस चेक गर्यो गलत छ भनेर? अरूको पनि गलत छ 4 सम्म, बिकज आई एम झलक। पोल गरौँ रे फेरि, अब फेरि किन पोल गर्नु पर्यो? क्वेसन नम्बर 13 मा मिस्टेक छ भन्ने सँग कतिजना हुनुहुन्छ उसको ओपिनियनसँग सहमति राख्ने? छैन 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 भन्ने र छ छ छ भन्ने कतिजना छन्? क्वेसन नम्बर 30 के भएर मिस्टेक त नहुनु पर्ने। हामीले क्वेसन नम्बर 13 गर्यो नि, हामीले रुममा गरे क्लासमा गरेको जस्तै गरौँ न। एउटा जब थियो, त्यो जब गर्नको लागि 32 विक एक्चुअलीमा लागेको थियो, जबकि स्ट्यान्डर्डमा चाहिँ ती मान्छेहरूले गर्यो भने 30 विक्समा हुन्छ भनेर बनाएको थियो। त्यही त हो, जब एउटै छ त्यसैले स्ट्यान्डर्ड 30 ले मल्टिप्लाई गर्ने, एक्चुअल त्यही छ। आई थिङ्क क्यालकुलेसन सबै म्याच गरिरहेको छ, तर पनि यदि अर्थमेटिक केही मिस्टेक छ भने होला, त्यो मिस्टेक चाहिँ तपाईँहरूले छैन। ल मनोजले सर्टिफाई गरिदियो छैन भनेर। जसले चाहिँ छ भनिरहेको थियो नि त्यसले चाहिँ फेरि एकचोटि ट्राई गर्नुहोस् है। तपाईँको धेरै साथीहरूले चाहिँ भन्यो छैन भनेर। सो अब एकैचोटि 14 तिर लागौँ त्यसो भए। 14 नम्बर क्वेसन मैले स्क्रिनमा डिस्प्ले गरेँ। इट इज देयर फर अल अफ यु, इट इज देयर फर अल अफ यु। ल डिस्प्ले भइरहेछ क्वेसन नम्बर 14। ल सो a gang of workers normally consists of 30 men, 15 women and 10 boys. They are paid at a standard hourly rate as under. That is मान्छेहरूले चाहिँ 8 वटा र चाहिँ आइमाईहरूले चाहिँ 6 वटा र अर्को चाहिँ बोइजहरूले चाहिँ 4 रुपियाँको दरले। सो 30 जना 15 जना र 10 जनाले 8 र 6 र 4 को दरले स्ट्यान्डर्ड अनुसार चाहिँ a gang of worker normally consists of 30 men, 15 men, 10 women, 10 boys. They are paid at standard hourly rates as under 8, 6 or 4. In a normal working week of 40 hours, the gang is expected to produce 2000 units of output.
सो माथिको ग्याङ कम्पोजिसनले 40 घण्टाको विकमा यदि काम गर्यो भने 2000 युनिट प्रोड्युस गर्छ भनेर स्ट्यान्डर्ड भनिरहेछ। जबकि एउटा त्यो पर्टिकुलर विकमा माथि भनेको ग्याङ कम्पोजिसन भन्दा फरक 40, 10 र 5 जनाको ग्याङ कम्पोजिसनमा है हेर्नुस् है, यो चार्टमा फेरि के हुन्छ नि, यस्तो अनावश्यक कुराहरू लेख्नुहुन्छ भने डाइभर्ट हुन्छ है, म त्यो हेर्नतिर जान्छु अनि स्टप हुन्छ। त्यसैले हामीहरू डिस्कसन स्पेसिफिक कसैको डाउट क्वेसन यस्तो केही छ भने लेख्नु, ताकि म त्यहाँ हेर्छु, नत्र त्यही बाघ आयो जस्तो तपाईँहरूले कहानी सुन्नु भएको छ नि, त्यस्तै हुन्छ है। अब सब बकवास छ भनेर म हेर्छु यसमा, तर अल्टिमेटली त्यो बकवास भन्दा अर्कै देखिन्छ, त्यसैपछि म इग्नोर गर्न थाल्छु। नर्मल कसैको क्वेसन पनि देखिन्न। अब आवाज ठीक छ? अब आवाज ठीक छ सृजना? क्लियर छ? त्यो बेला त झन् अलि भयो। ओके ल, सो अलि म जोडले बोल्छु त्यसो भए। सो प्लिज है, यसमा टेक्स्ट गर्नेहरूले चाहिँ प्लिज अलि स्पेसिफिक टेक्स्ट गर्नु, ताकि म त्यो च्याटलाई चाहिँ टाइम टु टाइम कन्सिडर गरौँ। यस्तो चाहिँ मजाक चाहिँ गर्नु छ भने त्यसलाई प्लिज नगरिदिनुहोस् है। So during a week ended 31st December, the gang consisted of 40 men, 10 women and 5 boys, and they are actually paid at the rate of 7, 6.5 and 3 respectively. So 40 hours per week ma 4 hours were lost due to abnormal idle time, and 1600 units were only actually produced. So now they are asking us to calculate all sort of variances. अब यहाँ हेर्नुस्, मिक्स पनि छ, आइडल पनि छ। सो मतलब 5 वटा कलमको रिलेभेन्स यहाँ आइदियो। सो यो क्वेशनलाई सोल्भ गर्दाखेरि हामी 5 वटा कलममा 5 वटा फ्याक्टरले ध्यानमा राखेर गर्नेछौँ। सो क्वेशन नम्बर 14, क्याल्कुलेसन अफ labor cost variance for actual output of कति केजी से एक्चुअल आउटपुट में 1600 यूनिट्स, कति यूनिट छ 1600 यूनिट्स छ। ल यो क्याल्कुलेसन गरिरहेछौं हामी। बोर्ड तपाईहरुले पिन गर्नु भएको छ, सो आई बिलिभ बोर्डमा तपाईहरुले हेरिरहनु भएको छ। सो मेन वुमेन र बॉयज गरेर 3 थरीको वर्कर्स छ। सो स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर्स पहिलो कलम है, अर्को स्ट्यान्डर्ड रेट इन्टु रिवाइज्ड आवर अर्को कलम, स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल आवर तर एक्चुअल आवर वर्क अर्को कलम, स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल आवर तर पेड अर्को कलम, लास्टमा एक्चुअल रेट इन्टु एक्चुअल आवर त्यो लास्ट कलम। यसरी कलम नम्बर 1, कलम नम्बर 2, कलम नम्बर 3, कलम नम्बर 4, कलम नम्बर 5 हामीले बनाए। किन 5 वटा कलम यहाँ पर्यो? बिकज यहाँ आइडल टाइमको पनि कुरा छ। ठुलो ठुलो ह्यान्डराइटिङ लेख्ने, मेरो बोर्ड जुन छ नि अलि सानो छ, ठुलो लेख्यो भने फर्मेट हुन्न। एनीवे म कोसिस गर्छु है, म फेरि पनि कोसिस गर्छु अलि ठुलो हुने। यसलाई जुम गर्ने अप्सन छ कि छैन है? यसलाई जुम गर्ने अप्सन पनि सायद हुन्छ। एकैछिनमा अहिले भर्चुअल ब्याकग्राउन्ड त के गर्ने, यसलाई मिरर माई भिडियो होइन, ओरिजिनल रेसियो 16:19 यसमा अलि ठुलो देखिन्छ त हैन? क्यामेरालाई नजिक ल्याउँदा हुन्छ, तर फेरि बोर्डको तर यसमा फेरि के छ नि, एचडी चाहिँ रेकर्डिङ हुँदैन, नन एचडी हुन्छ। एनीवे आज यसरी नै गरेर हेरौँ है। अलि ठुलो त भएको छ तर त्यही नन एचडी भएको छ, चलेगा तब भी, राइट? ल सो क्वेशन अनुसार स्ट्यान्डर्ड रेट कति छ? 8 रुपैयाँ, 6 रुपैयाँ र 4 रुपैयाँ। सो क्विकली
8 rupees, 6 rupees, 4 rupees, 8 rupees, 6 rupees, 4 rupees, 8, 6, 4, 8, 6, 4. जबकि एक्चुअल रेट के छ 7, 6.5 र 3. So 7, 6.5 र 3 है ल. ल अब हामीले एक्चुअलमा कति आवर्स काम गरेको छौं 40 आवर्समा पेमेन्ट 40 आवर्स गरेको छु जसमध्ये कति घण्टा आइडल भएको छ त कति घण्टा 4 घण्टा आइडल गएको छ 40 घण्टा मध्ये एक्चुअलमा काम गरेको 36 आवर तर पेमेन्ट पाएको छ 40 आवर्स कति कति जनाले 40 10 र 5 जनाको एक्चुअल ग्याङ कम्पोजिसन छ एक्चुअल ग्याङ कम्पोजिसन 40 10 र 5 आवर्स कति भयो आवर्स कति पेमेन्ट पायो 40 into 40 आवर्स को पायो यसले 10 into 40 आवर्स को पायो यसले 5 into 40 आवर्स को पायो त्यही हो नि 40 जना 10 जना र 5 जनाले 40 घण्टाको पेमेन्ट पायो जबकि यहाँ पनि सेम कुरा लेख्नु छ 40 into 40 10 into 40 र 5 into 40 So, मेरो शब्दलाई पनि सुन्ने गर्नु है यदि टाइपिङमा अलि सानो अक्षर देखिरहेछ भने प्लिज फोकस अन व्हाट आई से व्हाट आई स्पीक अल्सो है एक्चुअल आवर्स वर्क डन हुन्छ भने 40 जनाले 36 घण्टा मात्रै काम गरेको 4 घण्टा त आइडल थियो यहाँ 10 जनाले 36 घण्टा काम गर्यो यहाँ अर्को 5 जनाले 36 घण्टा काम गर्यो एक्चुअलमा 40 जना 10 जना र 5 जनाले काम गरिरहेछ साजिद है र तिनीहरुले 40 घण्टा काम गरेको छ एक वीक 40 घण्टाको वीक 40 घण्टाको वीक है यो कलममा अलि है 40 जना 10 जना र 5 जनाले एक वीक काम गरेको छ 40 घण्टाको वीक काम गरेको छ कति आवर्स काम गरेको छ त 40 जनाले 40 वीक तो 40 म्यान आवर्स भयो यहाँ 1600 म्यान आवर्स भयो यहाँ 400 म्यान आवर्स भयो 10 जनाले 40 घण्टा अर्को यहाँ 200 म्यान आवर्स भयो है जबकि पेमेन्ट त्यो 40 घण्टाको वीक मध्ये 4 घण्टा आइडल टाइम थियो एक्चुअल कति वर्क काम गरेको छ 36 घण्टा क्वेशनमा छ नि 4 घण्टा आइडल टाइम भनेर 36 घण्टा तो 40 जनाले एक्चुअलमा 36 घण्टा काम गर्यो पेमेन्ट चाहिँ 40 घण्टाको पायो 10 जनाले 36 घण्टा काम गर्यो पेमेन्ट 40 घण्टाको पायो अर्को 5 जनाले 36 घण्टा काम गर्यो 40 घण्टाको पेमेन्ट पायो अब बुझ्नुभयो साजिद मुन्ना भाइ नै साजिद यस ओके ल एक्चुअल आवर्स कति वर्क गर्यो कति पेमेन्ट गर्यो त हामी लेख्यौं अब स्ट्यान्डर्ड आवर्सले के भनेको थियो स्ट्यान्डर्डले भनेको थियो कि 30 जना 15 जना र 10 जनाले 40 घण्टा काम गर्यो भने 2000 युनिट्स प्रोड्युस गर्छ अल्टरनेटिभली भन्दाखेरि 2000 युनिट्स प्रोड्युस गर्नको लागि 30 जना 15 जना र 10 जनाले 40 घण्टा काम गर्नुपर्छ त्यसो भए मेरो एक्चुअल आउटपुट जुन 1600 युनिट छ त्यो 1600 युनिटको आउटपुट पाउनको लागि कति घण्टा काम गर्नुपर्छ त कति घण्टा काम गर्नुपर्छ त त्यो हामी एक्ज्याक्टली निकाल्न सक्छौं सानो ठाउँ कम भएको हुनाले म तल वर्किङ नोटमा क्याल्कुलेट गरे है वर्किङ नोट बनाए एउटा वर्किङ नोट क्याल्कुलेसन अफ स्ट्यान्डर्ड आवर्स है मीन को लागि वुमेन को लागि र बॉयज को लागि है मेन वुमेन र बॉयज को लागि क्याल्कुलेसन गर्नुस् के भनिरहेको थियो कि 30 जनाले 40 घण्टा काम गर्यो भने 30 म्यानले 40 घण्टा काम गर्यो भने 2000 युनिट्स प्रोड्युस गर्छ त्यसको मतलब 30 into 40 काम गर्यो भने 2000 युनिट्स प्रोड्युस हुन्छ जबकि मेरो एक्चुअलमा कति छ 1600 युनिट छ सिमिलरली
उमिनको कुरा गर्ने हो भने 15 जनाले, सो 15 जनाले 40 घण्टा काम गर्यो भने 2000 युनिट प्रोड्युस गर्छ भने 1600 युनिटको लागि कति? त्यसरी नै बॉयज को कुरा गर्नुहुन्छ भने बॉयज को केसमा कति जना छ? 10 जना। सो 10 जनाले 40 घण्टा काम गरेर 2000 युनिट्स भने 1600 युनिट्स को लागि कति? कुटी भन्नुस् त कति आउँछ यो? कति आउँछ? 960, 480, 320। यस, 960, 480 र 320। ल यिनीहरुको रेशियो यदि हेर्नुहुन्छ भने रेशियो भनेको हेर्नुस् है, क्याल्कुलेसनमा मेन वुमेन र बॉयज को क्याल्कुलेसनमा 1600 1600 1600 कमन छ, 40 मल्टिप्लाई 40 मल्टिप्लाई 40 मल्टिप्लाई कमन छ, 2000 डिवाइड 2000 डिवाइड 2000 डिवाइड कमन छ भने रेशियो चाहे तपाई यो क्याल्कुलेटेड अमाउन्ट को निकाल्नुस् या जुन अनकमन फ्याक्टर छ नि त्यो के हो 30 15 र 10 यसको निकाल्नुस्। कुरा उतिकै पर्दैन। यो भनेको 6, यो भनेको 3, यो भनेको 2, रेशियो के हुने भयो? रेशियो के हुने भयो? 6:3:2 हो हुने भयो रेशियो। 30 15 र 10 5 को फ्याक्टर लिनु हो भने 5 × 2 10, 5 × 3 15, 5 × 6 30। सो रेशियो के हुने भयो? 6:3:2। ल अब पहिला त हामी 960 480 र 320 हामी यहाँ लेख्दियौं। अब यहाँ म अलिकता स्पेस बनाउनलाई यसलाई अलिकता यतातिर गरे। अब हामीसँग एक्चुअल आवर्स वर्क कति छ त? 40 जनाले 36 वीक, 10 जनाले 36 आवर, 40 जनाले 36 आवर, 10 जनाले 36 आवर, 5 जनाले 36 आवर। एक्चुअल आवर्स वर्क कति छ? एक्चुअल आवर्स वर्क कति छ? टोटलमा 55 × 36 55 × 36 1980। यस, सो हामी के गरौँ? 1980 लाई कुन रेशियोमा? अहिले भर्खरै हामीले भन्यौ 6:3:2 भन्नुहुन्छ भने 6/11 है। यतातिर 1980 लाई 3/11, यता 1980 लाई 2/11 है। यसरी हामीले तीनवटै क्याल्कुलेसन भ्याइसकेपछि once we complete all these three calculations, now life is very easy for us to calculate variances, right? So note like rub gare total of this all these four we need to calculate the total amount. Quickly भन्नुस्, कलम नम्बर 1 को टोटल कति हुन्छ? 11840। कलम नंबर 2 को टोटल सर ओके सर 1980 कहाँबाट आयो? सृजना टोटल एक्चुअल आवर्स भनेको यो हैन, टोटल एक्चुअल आवर्स यो र यो जुन छ त्यसको टोटल गर्नुस् न। 40 × 36, 10 × 36 र अर्को 5 × 36 सबै जोड्नुहुन्छ भने कति आउँछ? 36 कमन छ भने 36 × 40 10 50 प्लस 55 कति हुने भन्नुस् त? 1980 हुन भएन? सृजना बुझ्नुभयो? ओके, दीक्षाले भनिरहेको छ त्यो एक्चुअल आवर पेड किन ननिकालेको? हेर्नुस् है, मैले त्यो दिन पनि तपाईलाई भनेको थिए हाम्रो सब एफिसिएन्सी भनेको 1 देखि 3 सम्म छ। 3 र 4 को बीचको जुन ग्याप छ त्यो त आइडल टाइम भेरिएन्स छ नि। हामीले रिवाइज किन निकाल्छौं? टु नो मिक्स भेरिएन्स, राइट? अब अलरेडी मैले एक्चुअल आवर्स पेड र एक्चुअल आवर्स वर्क को बीचको ग्यापलाई आइडल टाइम भेरिएन्स भनेर छुट्याइसकेको छु भने फेरि मैले यहाँ देखि यदि क्याल्कुलेट गर्दियो भने ओभरल्याप हुँदैन, डबल क्याल्कुलेसनमा आउँदैन कन्सिडरेसन। त्यसै कारणले हामीले यहाँबाट गरेका छैनौं। फ्लो अफ राइटिङ इज अल्सो भेरी स्मार्ट। स्ट्यान्डर्ड रेट, स्ट्यान्डर्ड आवर, स्ट्यान्डर्ड रेट रिवाइज आवर, स्ट्यान्डर्ड रेट एक्चुअल आवर। तर सिन्स आइडल टाइम भएको कारणले एक्चुअल आवर वर्क देन पेड। अब यहाँ पेडलाई एज इट इज कपी गरिराछौं र स्ट्यान्डर्ड रेटलाई एक्चुअल रेटले रिप्लेस गरिराछौं। सो कहीं न कहीं यहाँ देखि यहाँसम्मको डेल्टा
हामी सेपरेट गरेर आइडल टाइमको रूपमा निकाल्न सक्ने भइसकेको हुनाले फेरि यसलाई त रिपिट गर्नु पर्दैन नि, डबल डबल क्याल्कुलेसन आइन्छ है। सो 1980 पनि बुझ्नुभयो जसलाई डाउट थियो। ओके, क्विकली तपाईँ अमाउन्ट भनिरहनु भएको थियो 13,320। कलम नम्बर 3 को टोटल कति छ? 14,400। ओके, कलम नंबर 4 को टोटल 16,000। कलम नंबर 5 को टोटल 14,400। कलम नंबर 5 पनि 14,400 छ। कलम नंबर 5 पनि 14,400 छ। ओके, फेरि झलकले लेख्यो 1980 चाहिँ बुझेन बाबा। रिवाइज आवर भनेको हामी के गर्थ्यौं? रिवाइज आवर इज टोटल एक्चुअल टोटल आवर्स इन स्टैंडर्ड रेशियो। ये हुन्थ्यो मेरो एक्चुअल टोटल आवर्स भनेको के होइन र? एक्चुअल आवर्स वर्क 40 × 36, 10 × 36, 5 × 36। सबैलाई टोटल गर्नुस् त कति आउँछ? झलक कति आउँछ सबैलाई टोटल गर्यो भने? ले बाबा 40 × 36 प्लस 10 × 36 प्लस 5 × 36, यो तीनटैलाई जोड्नु हुन्छ भने कति आउँछ? 1980 त आउँछ। काटिन्न, मैले भनेको अनुसार तपाईं गर्नुस् न। यसबाट नम्बर कसैले काट्दैन। किन कन्फ्युज हुनुहुन्छ तपाईहरु? स्टडी मटेरियलमा बनाएको जस्तो पनि गर्नलाई के छ? हामीले यील्ड भेरिएन्स निकाल्न छुट्याएर निकाल्न सक्दैनौं। मिक्स भेरिएन्स निकाल्नको लागि त हामीलाई त्यहाँ भएको क्याल्कुलेसनलाई नै हामीले एउटा सानो प्रेजेन्टेसनमा चिटिक्क पढ्ने गरी सजिलो हुने गरी त हामीले कलम हाल्दै बस्छौं। क्याल्कुलेसन थोरै फरक भइरहेछ र? पर्दैन। डोन्ट वरी, टेंशन नहीं लेने का। ल अब लेबर एक गरेर लेबर यील्ड भेरिएन्स 1 - 2 कति भयो? 11,840 - 13,320 है। त्यस्तै लेबर मिक्स भेरिएन्स 2 - 3, लेबर लेकिन लेबर सब एफिशिएंसी वेरिएंस 1 - 3, डी में आइडल टाइम वेरिएंस 3 - 4, ई में लेबर एफिशिएंसी वेरिएंस 1 - 4 र एफ में लेबर रेट वेरिएंस दैट इज 4 - 5। टोटल में लास्ट में लेबर कॉस्ट वेरिएंस बनेको 1 - 5। वेरी गुड, सकिन्छ? अब सक्नुहुन्छ? यस, वेरी गुड। ठीक छ? अब त ठीक छ? कति मार्क्स को नर्मली आइरहेछ यो सर? त्यही त भनेको तपाईहरुले सी इन्स्टिट्युट को इनरोलमेन्ट गराइसक्नु भएको छ। ऑल अफ यू हैव लॉगिन आईडी पासवर्ड। Why don't you go and see previous examination questions and then find their कति मार्क्स को लागि आउँछ है? मानौ यसरी एउटा सानो क्याल्कुलेसन आयो भने 8 मार्क्स को लागि आउला। यो कति इजिली हामीले गेन गर्न सक्छौं। यही क्वेशनमा एलवाईबी अर्को तरिकाबाट नि गर्दिनुस् न सरले भन्नु। ओके जीवन जी, ठीक है, देखिए इसी क्वेश्चन को कर देते हैं। यील्ड वेरिएंसेस को लागि कति स्टेपमा हामी गर्थ्यौं? 4 स्टेपमा। गुड। सो स्टेप 1 के हुन्थ्यो? एभरेज कॉस्ट per unit of output as per standard। के थियो ल भन्नुस् त? स्टैंडर्डले के भनिरहेको थियो कि 2000 यूनिट बनाओगे भाई, अगर
अगर 30, 15 और 10 लोग 40-40 घंटे काम करेंगे और उसको 8 रुपये, 6 रुपये और 4 रुपये पे करोगे तो सो कति कस्ट इन्कर गर्यो भने 2000 युनिट्स बन्छ। कति कस्ट इन्कर गर्यो भने क्विकली भन्नुस्। 8 रुपैयाँको दरले 30 जना 8 रुपैयाँको दरले 30 जना 40 घण्टा काम गर्यो भने त्यस्तै 6 रुपैयाँको दरले 15 जना 40 घण्टा काम गर्यो भने त्यस्तै 4 रुपैयाँको दरले कति जना 10 जना 40 घण्टा काम गर्यो। कति युनिट्स यति कस्ट इन्कर गर्यो भने 2000 युनिट्स प्रोड्युस गर्छ। यसको मतलब पर युनिट कस्ट निस्क्यो। दिस विल गिभ यु पर युनिट कस्ट। कति आउँछ पर युनिट कस्ट यसमा निकालेर भन्नुस् त क्विकली। जसले यो क्वेशन सोधेको त्यसले त कम से कम क्विकली क्याल्कुलेसन गर्नु पर्यो। जीवनले एटलिस्ट जीवनले सोधेको थियो कि सर एलवाईबी अर्को तरिकाबाट नि गर्दिनु न। कति कस्ट भयो जीवन 12 यहाँ गर्नु 40 * 30 1200 * 8 96 यो 600 * 6 3600 प्लस यो 400 * 4 1600 डिवाइडेड बाई 2000 कति भयो भ्यालु 3 18 9 3 12 13 14800 डिवाइडेड बाई 2000 कति भयो जीवन तिम्रो भ्यालु आओ क्विकली भन। 7.4। सो एक युनिट को कस्ट 7.4 हुने हो पहिलो स्टेप। क्लियर छ ल म अब यो 7.4 भ्यालुलाई स्टेप 1 को भ्यालु भनेर माथि लेखिदिन्छु। 7.4 दिस इज 7.4। नाउ स्टेप नम्बर 2 एक्सपेक्टेड आउटपुट त्यही निकाल्थ्यौ हामीले। मेरो एक्सपेक्टेड आउटपुट फ्रम इफर्ट्स मैले जति इफर्ट्स गरेको छु त्यसबाट कति आउटपुट हुनु पर्थ्यो है। कति घण्टा हामीले काम गरेको छौं एक्चुअलमा कति घण्टा काम गरेका छौं हामी। स्ट्यान्डर्डले के भनेको थियो स्ट्यान्डर्डको हिसाबले हेर्ने हो भने स्ट्यान्डर्डले 36 के हो 7.4 अघि क्या के भयो राइट। ल स्टेप नम्बर 2 मा एक्सपेक्टेड आउटपुट निकालौ। स्ट्यान्डर्डले के भनेको थियो 30 जना 15 जना र 10 जनाले 40 घण्टा काम गर्यो भने 2000 युनिट्स आउँछ। हामीले कति आवर्स काम गरेका छौं हाम्रो आवर्स को कुरा गर्नुहुन्छ भने 36 घण्टा काम गरेको छौं तर 40 जना 10 जना र 5 जना मिलेर है। सो 40 36 घण्टा अर्को म यहाँ लेख्छु है एक्चुअल टोटल आवर्स वर्क जुन तपाईले निकाल्नु भएको थियो नि 1980 आवर्स त्यो निकाले थियो। कसरी निकाले थियो 40 जनाले 36 घण्टा अनि 10 जनाले 36 घण्टा र 5 जनाले 36 घण्टा है 1980 आवर्स। स्ट्यान्डर्डले के भनेको थियो 2000 युनिट्स प्रोड्युस गर्नको लागि 30 + 15 + 10 30 + 15 + 10 55 जनाले 40 घण्टा काम गर्नुपर्छ। सो यसको मतलब एक्सपेक्टेड आउटपुट को लागि हामीले क्विकली है एक्सपेक्टेड आउटपुट को लागि 2000 युनिट्स वाज प्रोड्युस्ड जब 55 जनाले 40 घण्टा को दरले काम गर्छ भने एक्चुअलमा हामीले कति जना काम गरेको छौं एक्चुअलमा पनि हामी 55 जना नै काम गरेका छौं गरेका छैन र 40 जना 10 जना र 5 जना मिलेर 55 जना काम गरेका छैन। यो 55 जनाले 36 घण्टा काम गरेको छ। सो 55 जनाले 40 घण्टा काम गर्यो भने 2000 युनिट्स आउटपुट एज पर स्ट्यान्डर्ड भनिरहेछ। त्यही हिसाबले जाने हो भने यति घण्टा काम गरे बापत कति युनिट्स हुन्थ्यो त कति युनिट्स हुन्थ्यो 1800 हुन्थ्यो
स्टेप नंबर 3 एक्चुअल आउटपुट कति छ 1600 छ। सो स्टेप नंबर 4 डेफिसिट इन आउटपुट कति छ 200 छ। स्टेप नंबर 5 labor yield variance is equal to step 1 into step 4 7.4 लेख्नु भएको थियो इन्टु 200 कति हुने हो 1480 र अफ कोर्स यो के हुने हो एडवर्स किनभने यहाँ डेफिसिट छ भने यो एडवर्स हुने हो। क्लियर छ। त्यसरी पनि क्याल्कुलेसन गर्दाखेरि कलम यु र कलम 1 र कलम 2 बाट गर्दाखेरि पनि कति आइरहेको थियो त्यही चीज आइरहेको थियो तर यील्ड को हिसाबले यदि मात्रै निकाल्नु पर्यो र यसरी 4 स्टेपमा गर्नु पर्यो भने पनि it will become the it will of course answer will remain the same. The only thing is that मात्र एउटा भेरिएन्स निकाल्न भनिरहेछ भने हामी क्विकली यसरी गर्दियौं तर यदि मानौ सबै भेरिएन्स निकाल्न भनिरहेछ त्यसमा पनि तपाईले यील्डलाई यसरी गर्नुहुन्छ बाँकीलाई अर्को तरिकाले गर्नुहुन्छ भने फरक हुन्छ। वैशालीले सोधिरहेछ सर रिवाइज आवर निकाल्दा आइडल आवर किन घटाएको त्यही त मैले भने कि अब ल फेरि यो चीज त हामीले बिर्सिहाल्नुहुन्छ जस्तो लाग्छ मलाई कि क्विकली बिर्सिरहनु भएको छ है। लेबर कस्ट भेरिएन्सेस को दुईटा भाग छ एउटा लेबर एफिशिएन्सी भेरिएन्स अर्को लेबर रेट भेरिएन्स है। लेबर एफिशिएन्सी भेरिएन्स को दुईटा भाग हो लेबर सब एफिशिएन्सी भेरिएन्स र लेबर आइडल टाइम को भेरिएन्स है। अब यो सब एफिशिएन्सी भेरिएन्सेस को दुईटा भाग हो लेबर यील्ड भेरिएन्स र लेबर मिक्स भेरिएन्स यही छ नि। अब मैले आइडल टाइम निकाल्नको लागि अलरेडी वर्क एक्चुअल आवर्स वर्क र एक्चुअल आवर्स पेड को बीचमा डेल्टा निकालेर आइडल टाइम मैले निकालिसकेको छु भने मलाई रिवाइज आवर्स को जरुरी किन पर्छ त सोच्नुस् पहिला मिक्स भेरिएन्स निकाल्नको लागि र मिक्स भेरिएन्स निकाल्दाखेरि मैले आइडल टाइम जो कि एक्चुअल आवर्स पेड र एक्चुअल आवर्स वर्क को बीच को डेल्टा को बेसिसमा त्यो अलरेडी निकालिसके। अब यस बाहेकको भेरिएन्स निकाल्नु छ भने म एक्चुअल आवर्स वर्क देखि लिएर स्ट्यान्डर्डमा कति हुनु पर्ने र एक्चुअलमा कति घटेको त्यसलाई नै कन्सिडर गर्छु। त्यसै कारणले एक्चुअल आवर्स वर्कलाई स्ट्यान्डर्डको रेशियोमा हामीले बाँटिरहेका छौं न कि एक्चुअल आवर्स पेडलाई। तपाई हेर्नुहुन्छ भने 1 2 3 4 5 है तपाई डेल्टा हेर्नुस् है स्ट्यान्डर्ड रेट यो चारवटैमा स्ट्यान्डर्ड रेट कमन छ स्ट्यान्डर्ड रेट कमन छ। त्यसै कारणले यहाँ देखि यहाँसम्म स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड रेट सबैमा कमन छ। त्यो बाहेक यसमा चाहिँ स्ट्यान्डर्ड आवर्स छ यसमा रिवाइज आवर्स छ यसमा चाहिँ स्ट्यान्डर्ड एक्चुअल आवर्स वर्क छ यहाँ एक्चुअल आवर्स पेड छ। अब मैले यो दुवैको डेल्टालाई अलरेडी आइडल टाइम भेरिएन्स गरेर छुट्याइसके फेरि म यसलाई दुबारा रिवाइजमा ल्याउँछु भने ओभरल्याप भइहाल्यो नि यसलाई त्यही त नहोस् भनेर हामीले यसलाई चाहिँ रिवाइजमा कोरिलेट गर्यौं। क्लियर ल ग्रेट। सो म यसलाई मेटाएँ। अब चाहिँ हामी क्विकली अर्को क्वेशनतिर प्रस्थान गरौँ। क्विकली इलस्ट्रेसन नम्बर 15 तिर लागौं। स्क्रीन शेयर करना पड़ेगा। चलो जी स्क्रीन भी शेयर कर लेते हैं। ये भी क्या बोलेगा मेरा स्क्रीन किसी ने शेयर नहीं किया। चलो जी कर देते हैं। The standard labor component and actual labor component complement लेखेको छ basically component engaged for in a week for a job as under। यसमा के भनिरहेछ कि मैले 32 जना वर्कर सेमी स्किल र 12 जना सेमी स्किल र 6 जना अनस्किल वर्करलाई एउटा कुनै काममा लगाए एक वीकमा भने जसलाई 3 रुपैयाँ 2 रुपैयाँ र 1 रुपैयाँको दरले पेमेन्ट गर्छौं भने तिनीहरुले एउटा जबमा आफ्नो इफर्ट्स लगाउँछ जबकि एक्चुअलमा
28 जना स्किल वर्कर, 18 जना सेमी स्किल वर्कर र 4 जना अनस्किल वर्करहरू रहेछ। तिनीहरूलाई हामीले 4 रुपैयाँ, 3 रुपैयाँ र 2 रुपैयाँको रिस्पेक्टिभ पर आवर रेटबाट पेमेन्ट गर्यौं। त्यो सिचुएसनमा 40 घण्टा है, 40 आवर्स वीक उनीहरूले काम गर्यो। ड्युरिङ द 40 आवर वर्किङ वीक द ग्याङ प्रोड्युस्ड 1800 स्ट्यान्डर्ड लेबर आवर्स अफ वर्क। भेरी इन्ट्रेस्टिङ क्वेशनलाई प्लोट गरेको छ। यसले के भनिरहेको छ, एक्चुअलमा हामीहरू 28 जना, 18 जना र 4 जना छ, सबै जोड्नुहुन्छ भने कति हुन्छ? 50 जना हुन्छ हैन? सो 50 जनाले 40 घण्टा काम गर्यो। कति आवर्समा एक्चुअलमा कति आवर्स काम गर्यो? एक्चुअलमा कति आवर्स काम गर्यो? 2000 आवर्स काम गर्यो। म्यान आवर्सको कुरा गरिरहेको छु म। 50 जनाले 40 घण्टा काम गर्नु भनेको 2000 म्यान आवर्स। 2000 म्यान आवर्स काम गर्दाखेरि उले जति आउटपुट निकाल्यो नि त्यो स्ट्यान्डर्डको हिसाबले हेर्नु भने 1800 घण्टामा हुनु पर्यो। सो जुन स्ट्यान्डर्ड आवर्स हामीले निकाल्नु पर्ने हुन्छ नि, उले एक्ज्याक्ट आउटपुट यति युनिट्स छ भनेर भनेको छैन। तर त्यो युनिट्स भनेको भए त्यसलाई हामीले अल्टिमेटली कन्भर्ट केमा गर्छौं? एक्चुअल युनिट्सलाई र स्ट्यान्डर्ड युनिट्सलाई कोरिलेट गरेर हामी कन्भर्जन त क्याल्कुलेसनको लागि स्ट्यान्डर्ड आवरमा नै लग्छौं। यो क्वेशनले त्यही कुरा क्याल्कुलेट गरेर दिएको छ, तर इन्डिभिजुअलिटीमा दिएको छैन कि स्किल्डको कति, सेमी स्किल्डको कति र अनस्किल्डको कति। यसले यो भनिरहेछ 2000 म्यान आवर्स लगाएर जति हामीले काम गर्यौं त्यो काम स्ट्यान्डर्डको हिसाबले भएको भए 1800 घण्टामा हुन्थ्यो, राइट? सो 1800 इज टोटल स्ट्यान्डर्ड आवर्स। तर त्यसलाई अगेन स्ट्यान्डर्डले भनेको थियो कि 32 जना, 12 जना र 6 जना लगाउनु। सो कहीं न कहीं त्यो 1800 स्ट्यान्डर्ड लेबर आवर्स जुन दिएको छ टोटलमा छ, त्यसलाई रेशियोमा बाट्नु पर्यो भने कुन वर्कर कति, कुन टाइपको वर्कर कति हुनु पर्थ्यो त्यो रेशियोमा बाट्नु पर्यो। क्लियर छ? नर्मल अहिलेसम्म गरेको क्वेशनहरुमा आउटपुट स्ट्यान्डर्डमा यति हुन्छ, एक्चुअलमा यति हुन्छ भनेर आउटपुट नम्बर अफ युनिट्सको रूपमा रिफ्लेक्ट हुन्थ्यो। तर ती रिफ्लेक्टेड आउटपुटलाई पनि कहीं न कहीं हाम्रो फ्याक्टर अफ क्याल्कुलेसनको लागि स्ट्यान्डर्ड आवर्स निकाल्नको लागि त्यसलाई हामीले कहीं न कहीं प्रोपोर्सनेट क्याल्कुलेसन गरेर आवर्समै परिणत गर्थ्यौं। यहाँ पनि त्यो कुरा आवर्समै परिणत गरेर दिएको छ है। यहाँ पनि त्यो क्वेशन त्यो कुरा आवर्समै परिणत गरेर दिएको छ, तर त्यो टोटल एक्चुअल आवर्स दिएको छ। एकजनाले फेरि क्वेशन बुझाउने कुरा गर्नुभयो, फेरि म रिपिट गरिरहेको छु। स्ट्यान्डर्ड नम्बर अफ वर्कर्स इन अ ग्याङ 32, 12 र 6 हुनु पर्छ। टोटल 50 जना, तर 32, 12 र 6 को रेशियोमा हुनु पर्छ है। जबकि एक्चुअलमा हामीले 28, 18 र 4 को रेशियोमा वर्करहरुलाई राखेका छौं है। 40 आवर्स अ वीक को यो 40 आवर्स अ वीक यी वर्करहरुले काम गर्यो। टोटल कति म्यान आवर्स काम गर्यो? 50 जनाले 40 घण्टा काम गर्नु भनेको 2000 म्यान आवर्स काम गर्यो नि। उले के भनेको छ, यो 2000 म्यान आवर्स एक्चुअलमा काम गर्दाखेरि जति आउटपुट निकाल्यो तिनी त्यो आउटपुट भनेको स्ट्यान्डर्डको हिसाबले हेर्नु भने 1800 म्यान आवर्समा हुनुपर्ने काम बराबरको छ। यसको मतलब जति आउटपुट आएको छ 2000 म्यान आवर्स लगाएर त्यो आउटपुटको लागि एज पर स्ट्यान्डर्ड 1800 म्यान आवर्स मात्रै लाग्नु पर्थ्यो। त्यति आउटपुट पाउनको लागि 1800 म्यान आवर्समा त्यो आउटपुट हुन्थ्यो, जो कि हामीले 2000 म्यान आवर्स लगाएर आउटपुट जेनेरेट गरेका छौं। आउटपुट कति छ त्यो मिसिङ छ, साइलेन्ट छ, त्यो जरुरी पनि छैन। बिकज आउटपुट भएको भए पनि त्यो आउटपुटलाई त हामी आवर्समै कन्भर्ट गर्छौं। स्ट्यान्डर्डमा कति आवर्स लाग्नु पर्ने त्यो एक्चुअल आउटपुटको लागि, त्यही एक्चुअल आउटपुटको लागि लागेको आवर्स र स्ट्यान्डर्डले भनेको आवर्स भनेर क्वेशनले क्लियरली छर्लङ्ग दिएको छ। अब क्याल्कुलेसन गर्नु पर्यो। अब यहाँ यो क्वेशनमा नम्बर अफ वर्कर्स, टाइप अफ वर्कर्स फरक छ है। ल सो यो क्वेशनमा अगेन आइडल टाइम नभएको हुनाले मात्रै 4 कलमबाट कुरा हुने भयो। आइडल टाइमको कुरा भएको भए हामी त्यो पनि क्याल्कुलेट गर्थ्यौं है। ल सो क्वेशन नम्बर 15, क्याल्कुलेसन अफ लेबर कस्ट भेरिएन्सेस है। अब आउटपुट भनेको एउटा पर्टिकुलर जब छ है, जुन आउटपुट आएको छ त्यो एउटा जब छ, त्यसैले त्यो त्यति रिलेभेन्ट भएन लेख्नको लागि। स्किल्ड वर्कर, सेमी स्किल्ड वर्कर र अनस्किल्ड वर्कर, स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर,
standard rate into revised hour, standard rate into actual hour, actual rate into actual hour. आइडल टाइम को जरुरी नहीं छैन, why जरुरी छैन, because क्वेशन में दिएको छैन, त्यसैले एउटा कलम हामीले छोड्दियौ ल. सो रेट क्विकली लेखौं 3 2 र 1. सो 3 2 1 3 2 1 3 2 1. एक्चुअल रेट के छ 4 3 र 2. सो 4 3 2. एक्चुअल आवर्स कति लागेको छ 28 जनाले 40 घण्टा काम गरेको छ. सो 28 into 40. अर्को चाहिँ 18 जनाले 40 घण्टा काम गरेको छ 18 into 40. र अर्को 4 जनाले 40 घण्टा काम गरेको छ 4 into 40. है त्यही कुरा मैले यहाँ रिपिट गरे 28 into 40 18 into 40 4 into 40. स्टैंडर्ड आवर्स को कुरा गर्नुस्. स्टैंडर्ड आवर्स क्लियरली भनिरहेछ जति आउटपुट आयो नि त्यो आउटपुट को लागि 1800 घण्टा लाग्नु पर्थ्यो. तर त्यो 1800 घण्टा कुन ग्याङ कम्पोजिसन लाग्नु पर्थ्यो 32 12 र 6 को ग्याङ कम्पोजिसन लाग्नु पर्थ्यो. यहाँ त्यो 1800 लाई 32/50 1800 लाई 12/50 तो 1800 लाई 6/50 है. अब 18 से 32 50 18 से 12 50 18 6 50 को रेशियो हेर्नुहुन्छ भने त्यही 32 12 र 6 हुनेको है. टोटल एक्चुअल आवर्स मेरो कति छ टोटल एक्चुअल आवर्स दिस टोटल एक्चुअल आवर्स यहाँ देखि यहाँसम्म कति छ 3000. हाउ मच इज टोटल एक्चुअल आवर्स 2000 हो 2000 छ. टोटल एक्चुअल आवर्स 2000 छ. of course 50 जनाले 40 घण्टा काम गरेछ. अब यो 2000 मा जुन एक्चुअल आवर्स छ त्यसलाई कुन रेशियोमा बाट्नु पर्यो एज पर स्ट्यान्डर्ड. स्ट्यान्डर्ड के छ 32 12 र 6. सो 32/50 2000 12/50 2000 6/50 है. चार कलम भयो. यसको टोटल यसको टोटल यसको टोटल यसको टोटल यहाँ देखि यहाँसम्म यहाँ देखि यहाँसम्म यहाँ देखि यहाँसम्म. दिस इज लेबर यील्ड वेरिएन्स दिस इज लेबर मिक्स वेरिएन्स. यहाँ देखि यहाँसम्म लेबर एफिशिएन्सी वेरिएन्स लेबर रेट वेरिएन्स. यहाँ देखि यहाँसम्म लेबर कस्ट. स्ट्यान्डर्ड आवर बुझाउनु न सर फेरि. यस झलक हेर्नुस् न क्वेशनले के भनेको छ जुन आउटपुट हामीले एक्चुअल मा पाएको छौं त्यो काम को लागि 1800 म्यान आवर्स एज पर स्ट्यान्डर्ड लाग्नु पर्थ्यो. क्वेशन को तल लाइनमा हेर्नुस् लेखेको छ नि. अब स्ट्यान्डर्ड 1800 लाग्थ्यो भने स्ट्यान्डर्ड के रेशियोमा लाग्थ्यो होला नि. त्यसैले 1800 कुन रेशियोमा लाग्थ्यो नम्बर अफ वर्कर्स 32 जना छ भने 1800 मा 32 को हिस्सा त्यसले पाउँथ्यो 12 को हिस्सा सेमी स्किलले पाउँथ्यो र 6 को हिस्सा अर्को स्किलले अनस्किलले पाउँथ्यो. त्यही गरी हामीले 1800 लाई 32 12 र 50 6 को रेशियोमा बाँड्यौं. मेरोमा त एकदम क्लियर देखिरहेछ नीरव मोदी. नामै नीरव मोदी राखेको छ यसले. फेरि हेर न ओरिजिनल नाम त पक्का छैन होला है. नीरव मोदीले छोडेर भागेछ नि यसले. कुन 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 देशमा छ कुन एन्टिगुआ कि कहाँ भागेको छ भन्छ त्यो हो नीरव मोदी. मेरोमा क्लियर छ अरूहरुमा पनि क्लियर छैन छ. सो सुन्नुस् है स्ट्यान्डर्ड आवर अगेन म फेरि क्वेशनलाई रिपिट गर्छु. एउटा पर्टिकुलर जब जसलाई कम्प्लिट गर्नको लागि 28 जना 18 जना र 4 जना 40 घण्टा त्यसलाई कम्प्लिट गर्नको लागि 28 जना 18 जना र अब आइरहेछ. अब साउन्ड आइरहेछ. ओके आएन अहिले पनि आएको छ. ओके सो व्हाट आई एम सेइङ
28 जना 18 जना र 4 जनाले एक्चुअलीमा 40 घण्टा काम गरेर टोटलमा हेर्ने हो भने 2000 घण्टा काम गरेर कुनै काम कम्प्लिट गर्यो, कुनै जब कम्प्लिट गर्यो। त्यही जब कम्प्लिट गर्नलाई स्ट्यान्डर्डको हिसाबले जाने हो भने 1800 घण्टा लाग्नु पर्थ्यो र स्ट्यान्डर्डले कुन रेसियोमा मान्छेलाई राख्छ? 32, 12 र 6 को रेसियोमा राख्छ। यहाँ चाहिँ 2000 आवर्स लागेको छ 28, 18 र 4 को हिसाबले। स्ट्यान्डर्डले भन्छ त्यो काम गर्नको लागि 1800 घण्टा लाग्थ्यो 32, 12 र 6 को हिसाबले। रिभाइज आवर भनेको के हो? एक्चुअलमा लागेको टोटल आवर जो कि 2000 घण्टा छ, त्यसलाई स्ट्यान्डर्डको रेसियोमा, कुन रेसियो छ? 32, 12 र 6 को रेसियोमा। त्यही त गरेका छौँ। क्लियर छ? अब क्लियर भयो सबैलाई? क्लियर भयो भने टेक्स्ट गर्नुस् त क्विकली। साजिद अंडरस्टूड इट? यस, व्हाट अबाउट अदर्स? सर स्ट्यान्डर्ड अनुसार 2000 लाग्नु पर्ने हैन, हैन स्ट्यान्डर्ड अनुसार त 1800 घण्टा लाग्नु पर्ने क्वेशनले आफै भनिरहेछ। प्रिन्साले भनिरहेछ सर त्यो 100-200 आवर नर्मल आइडल लस जस्तो हो र जस्तै हो? होइन होइन, क्वेशनले भनेको भए हामी भन्थ्यो कि 2000 घण्टा लागेको छ, त्यसमध्ये 100 घण्टा या 200 घण्टा आइडलमा गएको छ। त्यो त क्वेशनले भन्नु पर्थ्यो नि। क्वेशनले जबसम्म आइडलको लागि आफै क्लियरली भन्दैन तबसम्म त्यसलाई आइडल नमान्ने। बरु हामीले के गर्नु पर्यो कि जुन उसले आउटपुट जेनेरेट गर्यो नि, मानौ यो एउटा काम थियो, डस्टर बनाउने एउटा काम थियो। डस्टर बनाउनको लागि टोटलमा 2000 म्यान आवर्स लगाएको छ। 28, 18 र 4 जना मिलेर 40-40 घण्टा काम गरेर त्यो काम कम्प्लिट गर्यो, डस्टर बनायो। यो बनाएको डस्टरलाई फेरि स्ट्यान्डर्डको हिसाबले हेर्ने हो भने त यो डस्टर बनाउनको लागि 1800 घण्टा मात्रै लाग्नु पर्छ। त्यही नै मेरो एफिसिएन्सीलाई कहीँ न कहीँ इन्डिकेट गरिरहेछ। त्यसैले हेर्नुहुन्छ भने एफिसिएन्सी भेरिएन्सकै फ्याक्टर हो त्यो 200 आवर्सको। सोचेको भन्दा 200 आवर्स बढी लागिरहेछ काम। सो सोचेको भन्दा बढी आवर्स लगाउनु भनेको नेगेटिभ एफिसिएन्सी हो। त्यसैले तपाईँ एफिसिएन्सी भेरिएन्स हेर्नुहुन्छ भने यहाँदेखि यहाँसम्म हो, त्यसमा यो कारण हुन सक्छ 200 घण्टा बढी त लाग्यो तर सस्तो मान्छेको रेसियो मैले बढाएर कारणले सायद इम्प्याक्ट कम पर्यो कि सस्तो मान्छे भन्दा महँगो मान्छे मैले बढी लगाएर झन् बढी इम्प्याक्ट पर्यो कि? त्यो कुराको लागि यील्ड र मिक्स भेरिएन्स छुट्टै हामीले क्याल्कुलेट गर्छौँ। ओभरअल दुवैको कम्पोनेन्ट हेर्ने हो भने इट इज नथिङ बट एफिसिएन्सी भेरिएन्स ओन्ली। अब क्लियर छ? ल ग्रेट। ल अब नेक्स्ट इलस्ट्रेसनतिर लागौँ। यदि कसैको यस आइटिबी किन भएन त्यही त म भनिरहेको छु बस। यदि क्वेशनमा क्लियरली इन्डिकेट गरिरहेको छैन, यदि क्वेशनमा क्लियरली आइडल टाइम एक्चुअलमा हेर्ने हो भने 28 जना 18 जना र 4 जनाले 40-40 घण्टा काम गर्यो। त्यो 40 घण्टा मध्ये पुरै 40 घण्टा काम गरेको पनि त हुन सक्छ नि, यसमा आइडल नै छ भनेर त भन्न मिल्दैन नि। क्वेशन जबसम्म आफै आइडलको बारेमा भन्ने तबसम्म हामी आइडल मेन्सन नगर्ने। त्यसैले हामीले के भन्यौं कि उनीहरूले 40-40 घण्टा काम गर्यो, 50 जनाले 40-40 घण्टा काम गर्यो। 28, 18 र 4 को रेसियोमा त्यो मान्छेहरूले 50 जना टोटल मान्छेले 40-40 घण्टा काम गरेर टोटल 2000 घण्टा काम गर्यो। 2000 काम घण्टा गरेर जति आउटपुट निकाल्यो नि, त्यो आउटपुटको लागि एज पर स्ट्यान्डर्ड मात्रै 1800 घण्टा लाग्नु पर्ने। है सो किन 1800 घण्टा मात्रै लाग्नु पर्ने ठाउँमा 2000 घण्टा किन लाग्यो? के कारण होला त? होला हामीले स्किल्ड मान्छे 32 राख्न भनेको थिए, एक्चुअलमा 28 जना मात्रै राखेको छौँ। हामी सेमी स्किल्ड 12 जना राख्न भनेको थियो, जबकि त्यो 18 जना गरिदिएको छ। त्यो स्किल्डको कहीँ न कहीँ उसले रेसियो फरक गरेको हुनाले बढी आवर्स लागेको हुन सक्छ। अर्को एफिसिएन्सी नै चाहे जतिको नभएको कारणले पनि बढी आवर्स लागेको हुन सक्छ। त्यसैले हामीले यील्डको कारणले कति, एफिसिएन्ट मिक्सको कारणले कति, दुवै छुट्याउँछौँ र टोटललाई हामीले बढी आवर्स कति एफिसिएन्सीको इम्प्याक्ट छ भनेर निकाल्छौँ। हेर्नुहोस् न 32 जना लगाउनु पर्ने थियो, उसले 28 जना मात्रै लगाएको छ स्किल्डमा। स्किल्ड मान्छे कम खट्यो भने त अफकोर्स टाइम बढी लागिहाल्छ नि। त्यसै कारणले मिक्स भेरिएन्सले त्यो पनि भन्छ तुमने रेशियो बहुत गलत लगाया इसीलिए ऐसा हुआ। 2000 कहाँबाट आयो? आई एम आइरन म्यान। ओके आई एम आइरन म्यान,
कतिजना मान्छेहरू छन् एक्चुअलमा 28 जना 18 जना र 4 जना सबैले 40 घण्टा काम गर्यो। सो 28 जनाले 40 घण्टा काम गर्नु कति आवर्स भयो? 18 जनाले 40 घण्टा काम गर्नुस् कति आवर भयो? 4 जनाले 40 घण्टा काम गर्नु कति आवर भयो? सबैको टोटल गर्नुस् 2000 हुँदैन? 28 + 18 + 4 गर्नुहुन्छ भने 50 हुँदैन कि हुँदैन? त्यो 50 लाई 40 ले मल्टिप्लाई गर्नु 2000 आवर्स हुन्छ कि हुँदैन? आयरन म्यान बुझ्यो? आयरन म्यान यु आर आयरन म्यान बुझ्यो? कोही त लेखेन यो। ओ ये ग्रेट, सब अंग्रेज बन रहा है, बताओ अंग्रेजों का हालत खराब है और ज्यादा। हाँ, कोरोना वायरस, इसीलिए अंग्रेज नहीं बनने का। स्टैंडर्ड आवर नहीं बुझेन, झलक फेरि हेर क्वेशनले फेरि म भनिरहेको छु क्वेशनले कसरी हेर्नुस्, जब आउटपुट युनिट्स को रूपमा दिएको हुन्थ्यो भने त्यो सिचुएसनमा पनि हामी के गर्थ्यौं कि एक्चुअल आउटपुट जति आएको छ त्यो आउटपुट पाउनको लागि कति घण्टा लाग्नु पर्छ है। ल यही क्वेशन मैले तपाईहरुलाई भने, यसलाई म आउटपुटमा कन्भर्ट गरेर भनिरहेछु। ठीक छ, ठीक छ। ल 2000 म्यान आवर्स लगाएर 2000 म्यान आवर्स लगाएर मानौ 2000 म्यान आवर्स लगाएर एक्चुअलमा 100 युनिट्स प्रोड्युस गरेको छ। स्ट्यान्डर्डले भनेको छ कि तपाई मैले 90 युनिट्स गर्दिए है, 90 युनिट्स गर्दिए। सो 2000 म्यान आवर्स लगाएर त्यसमा 28 जना र 28 जना स्किल्ड, 18 जना अनस्किल्ड र 4 जना सरी 28 जना स्किल्ड, 18 जना सेमी स्किल्ड र 4 जना अनस्किल्ड गरेर यिनीहरुले 40 घण्टा काम गरेर एक्चुअलमा 90 युनिट्स प्रोड्युस गरेको छ। हाम्रो स्ट्यान्डर्डले भनेको थियो, हाम्रो स्ट्यान्डर्डले के भनेको थियो म यहाँ लेखिरहेको छु। स्ट्यान्डर्डले भनेको थियो कि सर तपाईले 32 जना र 12 जना र 6 जना गरेर 50 जना लगाउनु भो र यी 50 जना मान्छेलाई 40 घण्टा काम गराउनु भो भने तपाई 100 युनिट्स प्रोड्युस गर्न सक्नुहुन्छ भन्ने भनेको थियो। मानौ यसरी स्ट्यान्डर्डमा दिएको भए हामी के गर्थ्यौं, हामी कसरी क्याल्कुलेसन गर्थ्यौं? ल अब तपाई भन्नुस्, यो एक्चुअल आउटपुट मेरो 90 युनिट्स छ। स्ट्यान्डर्डले भनेको थियो कि 32 जना 12 जना र 6 जना टोटल 50 जना मेलले 40 घण्टा काम गर्यो भने 100 युनिट्स प्रोड्युस गर्छ है। अब कसरी क्याल्कुलेसन गर्नुहुन्थ्यो है? माथिको क्याल्कुलेसन त प्राय सबैले बुझ्यो। दोज हु आर स्टिल नट अन्डरस्ट्यान्डिङ स्ट्यान्डर्ड आवर्स, त्यसको लागि म यहाँ लेखिरहेको छु। फेरि के गर्नुहुन्थ्यो होला? स्ट्यान्डर्ड आवर्स निकाल्नुहुन्थ्यो होला। कसरी निकाल्नुहुन्थ्यो होला कि 100 युनिट्स को लागि 32 जनाले 40 घण्टा काम गर्नुपर्छ भने 90 युनिट को लागि कति? यो स्किल्ड वर्कर को लागि यसरी क्याल्कुलेट गर्नुहुन्थ्यो। सेमी स्किल्ड वर्कर को लागि 12 जनाले 100 युनिट्स प्रोड्युस गर्नको लागि सरी है मैले उल्टा गर्दिए, आवर्स निकाल्नु पर्ने छ। सो 32 × 40 आवर्स काम गर्यो भने 100 युनिट्स प्रोड्युस हुन्छ भने 90 युनिट्स को लागि कति है? सिमिलरली 12 × 40 आवर्स काम गर्यो भने 100 युनिट्स र 90 को लागि कति? त्यस्तै अनस्किल्ड को लागि, अनस्किल्ड वर्कर को लागि 6 जनाले 40 घण्टा काम गर्यो भने 100 युनिट्स र 90 युनिट्स को लागि कति? यसरी क्याल्कुलेट गर्नुहुन्थ्यो। यस, एक्चुअल आउटपुटकै रिस्पेक्टमा त हामीले कहीं न कहीं स्ट्यान्डर्ड आवर्सलाई रिकास्ट गर्छौं। स्ट्यान्डर्डले के भनेको हुन्छ? स्ट्यान्डर्डले भने हुन्छ कि एउटा सर्टेन नम्बर अफ आउटपुट को लागि यति आवर्स लाग्छ, कहीं न कहीं यति आवर्स र यति आवर्स 100 युनिट को लागि लाग्छ भन्ने स्ट्यान्डर्डले भने हुन्छ। जबकि मेरो एक्चुअल आउटपुट 90 युनिट छ,
90 युनिट्सको लागि कति लाग्नु पर्ने त्यसमा न हामी कन्भर्ट गर्छौं। अब यही क्वेशनलाई यसले घुमाएर भन्यो, उसले के भन्यो जुन तपाईले 90 युनिट्स प्रोड्युस गर्नु भएको छ, यो 90 युनिट्स जुन प्रोड्युस गर्नु भएको छ त्यो 90 युनिट साइलेन्ट छ, हिडन छ, र क्वेशनले के भनेको छ एक्चुअलमा जुन तपाईले 90 युनिट्स प्रोड्युस गर्नु भएको छ यो युनिट्स प्रोड्युस गर्नको लागि 1800 घण्टा लाग्नु पर्ने। एक्चुअलमा हामी कति घण्टा लगाएको छौं? एक्चुअलमा लगाएको छौं 2000 आवर्स। स्ट्यान्डर्डले के भनिरहेछ यो 90 युनिट्स प्रोड्युस गर्नको लागि 1800 घण्टा लाग्नु पर्ने। यसको मतलब यो आवर्स नै क्याल्कुलेट गरेर दिएको छ, टोटलमा आवर्स क्याल्कुलेट गरेर दिएको थियो। त्यो सर्कमस्टान्सेसमा मैले फेरि आउटपुट किन हेरिराख्नु पर्यो? त्यही भनिरहेको छु 90 युनिट्सकै आउटपुट छ है, स्ट्यान्डर्डमा पनि 90 युनिट्सकै आउटपुट छ, एक्चुअलमा पनि 90 युनिट्सकै आउटपुट छ, तर एक्चुअलमा 2000 घण्टा लागेको छ, जबकि स्ट्यान्डर्डले भनिरहेछ त्यो काम गर्नको लागि 1800 घण्टा लाग्नु पर्छ। सिधा 1800 लेख निकालेर नै दिएको छ नि, यसलाई के गर्नु पर्यो? मात्रै रेशियोमा बाँड्दिनु पर्यो। स्किल्ड कति, स्किल्ड वर्कर कति, सेमी स्किल्ड वर्कर कति र अनस्किल्ड वर्कर कति, यो 1800 तीन टुक्रा गर्नु पर्यो। यो गर्नको लागि के गर्ने त 1800 × 32/50, 1800 × 12/50 र 1800 × 6/50। त्यही त गरेको थियो हामीले त्यो क्वेशनमा। अब क्लियर भयो कि भएन? झलक बुझ्यो? ग्रेट। ल अब नेक्स्ट इलस्ट्रेशन तिर क्विकली लागौं। इलस्ट्रेशन नंबर 16। फटाफट फटा पोस्टर निकला हीरो। किधर गया? इधर गया और इधर आया। क्वेश्चन नंबर 16। ल 16 पनि यति सजिलो, सुरु हुनुभन्दा पहिला नै सिद्धिरहेछ क्वेशन। यति सानो बच्चा क्वेशन, छोटा सा प्यारा सा नन्हा सा। झलक द हीरो। ओके। The standard output of product EXE is 25 units per hour in manufacturing department of a company employing 100 workers. Standard wage rate is 6. है हेर मजाले के भनिरहेछ कि 25 एक घण्टामा त्यो डिपार्टमेन्टले जहाँ 100 वर्कर्स काम गर्छ, 100 वर्कर्स काम गर्ने एउटा डिपार्टमेन्टमा प्रत्येक घण्टामा 25 युनिट्स प्रोड्युस गर्न सक्छ भन्ने स्ट्यान्डर्डले सेट गरिरहेछ। यसैलाई अर्को शब्दमा भन्दाखेरि 100 म्यान आवर्समा 100 वर्करले एक घण्टा काम गर्यो भने 25 युनिट बनिन्छ। यसको मतलब 100 म्यान आवर्सले 25 युनिट्स प्रोड्युस गर्छ। दैट इज व्हाट इट इज सेइङ है क्लियरली। अब इन अ 42 आवर्स वीक एउटा डिपार्टमेन्टले 1040 युनिट्स प्रोड्युस गरेको छ। डिस्पाइट 5% of the time paid was lost due to abnormal reason. ओके, यसको मतलब 42 घण्टा मध्ये 5% 42 घण्टाको कति हुन्छ? 2.1 आवर्स। 42 घण्टा मध्ये 2.1 आवर्स त आइडल बसेको थियो। काम कति घण्टा गरेको थियो त्यसो भए? 39.9 आवर्स। यसको मतलब एक्चुअलमा 39.9 आवर्स वर्क गरेर त्यो डिपार्टमेन्टले 1040 युनिट्स प्रोड्युस गरेको छ। पेमेन्ट त गरेछ 42 घण्टाको, तर त्यसमध्ये 39.9 आवर्स एक्चुअल वर्क छ र बाँकी 2.1 आवर्स आइडल टाइममा छ। है सो इन 42 आवर्स वीक त्यसमध्ये 5% आइडल टाइम थियो। The hourly rate actually paid were 6.2, 6 and 5.7 respectively to 10, 30 and 60 of the workers. ओहो, मतलब हेर्नुस् है स्ट्यान्डर्डले चाहिँ डिफरेन्ट टाइपको वर्कर राख्नु पर्छ भन्ने कुरा के मेन्सन गरेको थिएन, तर एक्चुअलमा के भएको छ है स्ट्यान्डर्डले डिफरेन्ट थरीको वर्कर राख, त्यसलाई फरक फरक रेटलाई पेमेन्ट गर भनेको उसले भनेको तिमी 100 वटा वर्कर राख, हरेक घण्टामा 25 युनिट्स प्रोड्युस गर्न सक्छ त्यो भन्यो है। तर एक्चुअलमा मैले के गरे 3 थरीको वर्कर राखे है।
त्यो 3 थरीको वर्करलाई म अलि डिफ्रेन्ट रेटले पे गरिरहेको छु। एउटाले 6.2 को पेमेन्ट पाइरहेछ, अर्कोले 6 को पेमेन्ट पाइरहेछ भने अर्कोले 5.7 को पेमेन्ट पाइरहेछ है। अब बाँकी सबै भेरिएन्स निकाल्न भनिरहेछ है। सो एक्चुअलमा वर्करको डिफ्रेन्ट क्याटेगोरी भए पनि स्ट्यान्डर्डले मिक्सको कुरै गराएको छैन भने के मिक्स भेरिएन्स निकाल्न सक्नुहुन्छ? जब मिक्समै रेट नै दिएको छैन भने यसको मतलब मिक्सको भेरिएन्सको कुनै रिलेभेन्सै भएन। स्ट्यान्डर्ड मिक्स त छँदै छैन नि। स्ट्यान्डर्ड त सबै एकै थरीको वर्कर भए पनि पुग्छ, या डिफ्रेन्ट थरीको वर्कर छ भन्ने कुरा त स्ट्यान्डर्डले भनेकै छैन। सो हामी यसलाई एक थरीकै वर्कर जस्तो माने हुन्छ। तर एक्चुअलमा 30 60 वर्कर 30 वर्कर जुन फरक नम्बर अफ वर्करको कुरा गरिरहेको छ त्यसले त पाएको एमाउन्ट डिफ्रेन्ट छ। हामी फटाफट के गर्दियौँ, एक्चुअलमा वर्कर फरक भए पनि तिनीहरूको वेटेड एभरेज रेट निकाल्थ्यौँ। या हामी के गर्न सक्छौँ, अब एक्चुअल लास्ट कलममा एक्चुअल रेट इन्टु एक्चुअल आवर मल्टिप्लाई गर्ने बेलामा हामीलाई थाहा छ त्यहाँ 3 चोटि क्याल्कुलेट गरौँ टुक्रा गरेर। 10 जनाले कति पायो, 30 जनाले कति पायो, 60 जनाले कति पायो, सबैलाई सम अप गरिदियो। सो हामी दुई तरिकाले जान्न सक्छौँ। एउटा त एक्चुअल कस्ट लास्ट कलममा निकाल्दाखेरि रिस्पेक्टिभ सबैको मल्टिप्लाई गरेर टोटल गरेर लेख्न सक्छौँ, या सानो वर्किङ नोट गरेर हामीले एक्चुअल वेटेड एभरेज आवरली रेट निकाल्दियौँ, क्विकली निकाल्दियौँ है। निकाल्न सकिन्छ नि? एक्चुअल वेटेड एभरेज रेट क्विकली निकाल्न सकिन्छ नि है। ल कसरी छ? 10 जनाले कति रेटले पाइरहेछ? 10 जनाले पाइरहेछ 6.2 को रेटले, अर्को 30 जनाले पाइरहेछ 6 को रेटले, र अर्को 60 जनाले पाइरहेछ 60 जनाले पाइरहेछ 5.7 को रेटले। टोटलमा 100 जनाले। ओके सर, मैले भने कि अब जुन 10, 30 र 60 लेखेको छ छुट्याएर 10 वटा वर्कर, 30 वटा वर्कर र 60 वटा वर्कर एकछिनको लागि अब यसलाई हामी इग्नोर गरे पनि हुन्छ। तिनीहरूको रिस्पेक्टिभ रेटलाई मैले वेटेड एभरेजमा कन्भर्ट गरिदिएँ नि। अब 5.84 को रेट आयो। सो अब म क्लियरली भन्न सक्छु कि 100 जना वर्करले एक्चुअलमा 5.84 को रेटले पाइरहेको थियो, जबकि स्ट्यान्डर्डले भनेको थियो त्यो 100 जना वर्करले 6 रुपिस को रेटले पाउँछ। ठिक छ। अब त एटलिस्ट यो वेटेड एभरेज रेट आइसकेपछि अब क्याल्कुलेसन त एकदम स्मार्टली क्विकली गर्न सक्छौँ। अहिले टाइमको सिचुएसन भएको छ, तर मिक्सको सिचुएसन छैन। मिक्सको सिचुएसन किन छैन? बिकज स्ट्यान्डर्डमा यस्तो कुनै रेसियोको कुरै आएको छैन। त्यसैले 4 वटा कलम त हुन्छ, तर रिभाइज्ड आवर्स वाला कलम हुँदैन यसमा। सो स्ट्यान्डर्ड रेट, स्ट्यान्डर्ड आवर, स्ट्यान्डर्ड रेट, रिभाइज्ड आवर हुन्न बिकज मिक्सको कुरै छैन। सो एक्चुअल आवर, तर एक्चुअल आवर वर्क, स्ट्यान्डर्ड रेट, actual hour paid, actual rate, actual hour paid. Standard 666 र 5.84 भर्खरै भन्नुभएको थियो 5.84 हुन्छ। अहिले भर्खरै एकैछिनमा देखाउँछु है विनोद। पहिले यहाँ 5.84 लेखौँ है। ल एक्चुअल आवर्स पेड कति छ त? 42 घण्टामा 100 जनाको मान्छेले 42 घण्टा काम गर्यो। सो कति भयो? 42 से 100 जनाले 42 घण्टा काम गर्नु भनेको 4200 म्यान आवर्स भयो नि। यहाँ 42 into 100 है। ल जबकि यहाँ पनि 42 into 100। यहाँ एक्चुअल आवर्स वर्क कति छ? 39.9 into 100। स्ट्यान्डर्डले के भनिरहेछ त? स्ट्यान्डर्डले भनिरहेछ कि 100
म्यान आवर्समा 25 युनिट प्रोड्युस हुन्छ। यसको मतलब 25 युनिटलाई प्रोड्युस गर्नको लागि 100 म्यान आवर चाहिन्छ। 25 युनिटलाई प्रोड्युस गर्नको लागि भने 1040 लाई प्रोड्युस गर्नको लागि कति म्यान आवर्स चाहिन्छ है। यसरी हामीले क्याल्कुलेसन गरौँ। यसको टोटल, यसको टोटल, यसको टोटल, यसको टोटल निकालौँ। यहाँदेखि यहाँसम्म लेबर, अब हेर्नुस् है, मिक्स नभएपछि यसलाई चाहिँ लेबर इल्ड भेरिएन्स नाम दिनुस्, लेबर सब एफिसिएन्सी भेरिएन्स नाम दिनुस्। डजन्ट मेक अ डिफरेन्स बिकज मिक्स इज 0, हेन्स मिक्स 0 छ भने इल्ड भेरिएन्स इज इक्वल टु सब इल्ड भेरिएन्स इज इक्वल टु सब एफिसिएन्सी भेरिएन्स। र यहाँदेखि यहाँसम्म आइडल टाइम भेरिएन्स, यहाँदेखि यहाँसम्म लेबर रेट भेरिएन्स, यहाँदेखि यहाँसम्म लेबर एफिसिएन्सी भेरिएन्स है। अब यहाँ है, यहाँ क्याल्कुलेसन गर्नुभयो 5.84 इन्टु 42 छ, यही एमाउन्ट है। छुट्टा छुट्टै यदि लेख्ने भयो, म लेख्थे के 10 जनाले कति घण्टा काम गर्यो, 10 जनाले कति घण्टा काम गर्यो, 42 घण्टा काम गर्यो। कुन रेटले पायो, 6.2 को रेटले पायो। अर्को 30 जनाले 42 घण्टा काम गर्यो, कुन रेटले पायो, 6 रुपैयाँ को रेटले पायो। अर्को 60 जनाले 42 घण्टा काम गर्यो र 5.7 को रेटले पायो। यो टोटल एमाउन्ट यहाँ लेखेको एमाउन्ट सेम नै त हुने हो नि। वेटेड किन गर्ने, ताकि यहाँ मैले तीनवटा यसरी गरेर दिस प्लस दिस गरेर लेख्नु नपरोस् भनेर गर्छु। अल्टिमेटली हेर्नुहुन्छ भने के छ र यहाँ 30, 10 र 60 भनेको बेग्लै छ। यहाँ कमन फ्याक्टरहरु के छ, यहाँ 42 42 42 छ नि। यहाँ यो के हो, यसै यो 6.2, 6 र 5.7 लाई त मैले वेटेडमा कन्भर्ट गरेको छु। सो एमाउन्ट वुड रिमेन द सेम। ओके ल, स्ट्यान्डर्ड आवर्स को कुरा गर्नुभयो। यहाँ कति स्ट्यान्डर्ड आवर त जहिले पनि विथ रिफरेन्स टु एक्चुअल आउटपुट हुन्छ। क्वेशनले के भनेको छ, 1 घण्टामा 100 वर्करले काम गर्यो भने 25 युनिट्स प्रोड्युस हुन्छ। यसको मतलब 25 युनिट्स प्रोड्युस गर्नको लागि 100 आवर्स लाग्छ। स्ट्यान्डर्डले यदि भनिरहेछ नि, मेरो एक्चुअल आउटपुट कति छ त, 1040 युनिट छैन। सो 1040 युनिटलाई प्रोड्युस गर्नको लागि 100 डिवाइडेड बाइ 25 इन्टु 1040, यो त गरेछौँ हामीले। 100 डिवाइडेड बाइ 25 इन्टु 1040। म झलक, तिमी झलक, सबै झलक, बुझ्नुभयो। ली निकोल्सन, बुझ्यो तपाईँ दुईजनाले, बुझ्नुभयो। नी निकोल्सन पनि बुझ्नुभयो। ओके ग्रेट है। सो यसरी हामीले 16 नम्बर पनि भ्यायौं। ल अब क्वेशन नम्बर 17 तिर लाग्नुस्। र क्वेशन नम्बर 17 भनेको यस्तो क्वेशन हामीले गरिसकेका थियौं। मटेरियल कस्ट भेरिएन्सेस मा यही क्वेशन हामीले गरिसकेका थियौं। याद छ भने यो क्वेशन हामीले क्वेशन नम्बर 7 गरेका थियौं। फरक के थियो त त्यसमा, फरक के थियो त्यसमा, त्यहाँ मटेरियल कस्ट भेरिएन्सेस निकाल्नु पर्ने थियो, यहाँ लेबर कस्ट भेरिएन्सेस निकाल्नु पर्ने छ है। ल अहिले चाहिँ यो क्वेशनमा के फरक पाइरहनु भएको छ, यहाँ चाहिँ सेम टु सेम क्वेशन छ, तर यहाँ मटेरियल फुल्ली सप्लाई डब्ल्युआईपी मा दिएको छ र ओपनिङ स्टक को अरु कस्ट चाहिँ 40% मात्रै लागेको भनिरहेछ, जबकि क्लोजिङ स्टकमा मटेरियल फुल्ली सप्लाइड छ र 80% कन्भर्टेड भनिरहेछ। ल क्विकली यो क्वेशन फेरि पढ्दियौं। Calculate labor cost variances from the following information provided by Harsana Limited. Number of workers 72 र 48, hourly rate चाहिँ 20 and 10, number of workers 44 र 66, hourly rate चाहिँ 25 and 5. In a normal working week of 40 hours, the gang is expected to produce 108 kg of output. इसको मतलब माथि दिएको स्ट्यान्डर्डमा 72 जनाले 40 घण्टा, 48 जनाले 40 घण्टा काम गर्यो भने 108 किलो आउटपुट प्रोड्युस गर्छ भनेर स्ट्यान्डर्डले भनिरहेछ। एक्चुअलमा हामीले 44 जना र 66 जनाले लगाएको छौं, र उनीहरूले एक्चुअलमा कति आउटपुट बनाएको छ त, त्यो डाइरेक्ट वन लाइनमा दिएको छैन, बल्कि त्यसको लागि तल एउटा सानो टेबलमा के भनिरहेछ, मैले चाहिँ यो पिरियडमा 94 केजी त सेल गरिसके, मसँग ओपनिङ स्टकमा 5 किलो डब्ल्युआईपी को आइटम थियो भने फिनिश्ड गुड्स 20 किलो थियो,
सिमिलरली 10 किलो चाहिँ क्लोजिङ स्टकमा थियो, फिनिस्ड गुड्स भने 10 किलो डब्लुआइपी थियो है। तर त्यस ओपनिङ डब्लुआइपी को तल जुन लेखेको इन्फर्मेसन छ भेरी क्रिटिकल। 5 किलो ओपनिङ स्टकमा मेटेरियल चाहिँ पूर्ण रूपले कन्भर्टेड छ, कम्प्लिटेड छ भने मटेरियल भन्दा बाहेक लेबर र ओभरहेड्स मात्रै 40% कम्प्लिटेड छ। अब रिसोर्सेज को कुरा गर्ने हो भने म 10 क्लोजिङ स्टक एक्जाम्पल लिन्छु। म क्लोजिङ स्टकमा डब्लुआइपी 10 किलो छ र फिनिश गुड्स पनि 10 किलो छ है। तर डब्लुआइपी चाहिँ 80% कन्भर्टेड छ, मतलब त्यहाँ वर्करले मात्रै अहिले 80% काम कम्प्लिट गरेको छ, 20% गर्न बाँकी छ। जबकि फिनिश गुड्स भनेको त 100% कम्प्लिट हो। सो मैले के मसँग क्लोजिङ स्टक कति छ भन्दाखेरि सिधा 10 + 10 20 किलो छ भनेर त मिल्दैन नि। एउटा 10 किलो चाहिँ 100% कम्प्लिटेड छ भने अर्को 10 किलो मात्रै 80% कम्प्लिटेड छ। लेबरको रेस्पेक्टमा, लेबर एज अ रिसोर्स, लेबर एज अ इफोर्ट जो कि हामीले यो बनाउनको लागि युज गरेको छौँ, लेबर कस्ट एलिमेन्टको पोइन्ट अफ भ्यूले हेर्ने हो भने ओपनिङ क्लोजिङ स्टकको डब्लुआइपी 10 किलो फिजिकली भए पनि 80% मात्रै कम्प्लिट भएको हुनाले यो 8 किलोको बराबर छ, जबकि फिनिश गुड्स 10 किलोको बराबर छ। सो हेन्स मेरो क्लोजिङ स्टक कति किलो छ भन्नु पर्यो भने आई विल नट से 20 kg, rather I will say 18 kg, because 80% of 10 kilo and plus 10 kilo मिलाएर 18 किलो। सिमिलरली ओपनिङ स्टक को कुरा गर्ने हो भने मेरो ओपनिङ स्टकमा डब्लुआइपी 5 किलो थियो तो 40% मात्रै कन्भर्टेड थियो। यसको मतलब यसको इक्विभ्यालेन्सीमा हेर्ने हो भने तो 40% अफ 5 किलो छ तर 40% मात्रै लेबरको काम भएको छ, अझै काम हुन बाँकी छ, लेबरले त्यसमा मेहनत गर्न बाँकी छ। त्यो हिसाबले हेर्नु हो भने तो 2 किलोको बराबर मात्रै छ। त्यसो भए लेबरको इफोर्ट्सको पोइन्ट अफ भ्यूले हेर्ने हो भने र फिनिश गुड्स 20 kg छ। सो हाम्रो यो यस्तो क्वेसनमा सबभन्दा पहिले हामीले के गर्छौं, सबभन्दा पहिले हामीले यस्तो क्वेसनमा के गर्छौं, क्विकली कति आउटपुट निकाल्यो त्यो वर्किङ नोटबाट निकाल्यो। सो पहिला क्याल्कुलेसन अफ एक्चुअल प्रोडक्सन, कति एक्चुअलमा प्रोड्युस भयो, कति आउटपुट छ, सबभन्दा पहिले हामी त्यो चाहिँ राखौं है। त्यो गर्ने बित्तिकै हामीलाई थाहा छ प्रोडक्सन भनेको के हो, सेल्स प्लस क्लोजिङ स्टक माइनस ओपनिङ स्टक, that is what the number of units produced is, that is what the actual production is. No, sales कति छ 94 kg, क्लोजिङ स्टक कति छ क्विकली भन्नुस्। एउटा 10 किलो छ 80% कम्प्लिट, अर्को 10 किलो फिनिश गुड्स। ओपनिङ स्टकको कुरा गर्नुहुन्छ भने 5 किलो छ, कति पर्सेन्ट कम्प्लिट छ 40% कम्प्लिट छ, अर्को जबकि 20 किलो पूर्ण रूपले फिनिश गुड्स छ। दैट इज 94 plus 18 minus 22, it means 90 है। यसको मतलब अब तलको टेबललाई हामीले यो सानो क्याल्कुलेसन गर्ने बित्तिकै त्यसको अब युज छैन। अब सिधा भन्न सक्छौं कि स्ट्यान्डर्डमा दिएको नम्बर अफ आवर वर्कर्स 40 घण्टा काम गर्यो भने 108 किलो आउटपुट आउनु पर्ने ठाउँमा अहिले एक्चुअलमा हामीले 44 र 66 वर्करलाई युज गर्यौं र तिनीहरूले कति आउटपुट प्रोड्युस गरेर दियो छ 90 kg दिएको छ। सो अब क्विकली हामीले फटाफट हामीले टेबलमा बनाउनु पर्यो भने स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर, स्ट्यान्डर्ड रेट इन्टु रिवाइज्ड आवर्स, बिकज वर्करको फरक कम्पोजिसन रहेछ, स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल आवर र एक्चुअल रेट इन्टु एक्चुअल आवर। 4 पार्टमा 1 2 3 4 है। एक्चुअल रेट 25 × 5 25 र 5 है। दुई थरीको वर्कर छ, स्किल्ड वर्कर, अनस्किल्ड वर्कर। 20 रुपैयाँ 10 रुपैयाँ, 20 रुपैयाँ 10 रुपैयाँ, 30 रुपैयाँ 10 रुपैयाँ है। एक्चुअल आवर कति लगाएको छ 44 जनाले 40 घण्टा काम गरेको छ। यहाँ 44 × 40, यहाँ 66 × 40, यहाँ पनि के लेख्नुहुन्छ 44 × 40 66 × 40।
है स्ट्यान्डर्ड आवर्स भर्खरै हामीले निकाल्यौं एक्चुअल आउटपुट कति थियो 90 किलो स्ट्यान्डर्डले के भनेको छ 72 जनाले वर्किङ नोट बरु त्यसको पनि गरिहाल्नुस् तपाईं वर्किङ नोट नम्बर 2 क्याल्कुलेसन अफ स्ट्यान्डर्ड आवर्स स्किल्ड वर्कर को लागि अनस्किल्ड वर्कर को लागि के भनेको छ क्वेशनले 72 जनाले 40 घण्टा काम गर्यो भने 108 युनिट बनाउँछ जबकि एक्चुअल आउटपुट कति छ 90 त्यस्तै अर्को भनेको छ 48 जनाले 40 घण्टा काम गर्यो भने 108 युनिट बनाउँछ भने 90 युनिट्स को लागि कति हुने भयो त भाइ व्हाट इज स्ट्यान्डर्ड आवर्स क्विकली टाइप गर्नुस् कति भयो स्ट्यान्डर्ड आवर्स कति भयो स्ट्यान्डर्ड आवर्स 2400 र 1600 2400 र 1600 हो यहाँ 2400 यहाँ 1600 रेशियो के छ 3:2 छ रेशियो राइट मेरो टोटल एक्चुअल आवर्स कति छ त 66 into 44 into 40 र 66 into 40 सो एक्चुअल आवर्स कति छ त व्हाट इज योर एक्चुअल आवर्स एक्चुअल टोटल एक्चुअल आवर्स 44 into 40 र 66 into 40 टोटल एक्चुअल आवर्स कति छ 4400 यस सो 4400 को कुन रेशियोमा गर्ने 3:2 4400 को into 2/5 है यो गर्न साथ यो 4 वा टोटल यो क्वेशन हो बहुत त्यस्तै छ हामीले गरिसकेकै क्वेशन हो मात्र यसमा सानो चेन्जेस के भयो कि एक्चुअल आउटपुट 90 जुन छ नि त्यो क्वेशनले दिएको थिएन डाइरेक्टली त्यो निकाल्नको लागि पुरा पुरा कहानी भनेको थियो कति युनिट सेल गरिहाले कति ओपनिङ स्टक छ कति क्लोजिङ छ हैन सो 90 केजी आउटपुट निकाल्न साथ यो क्वेशन त सिम्पल भइहाल्यो नि पहिला जस्तै है ल टाइममै हाम्रो सिद्ध्या छ है अब तपाईहरुले क्वेशन नम्बर प्रब्लम नम्बर 1 2 3 4 आई बिलिभ प्रब्लम नम्बर 1 र प्रब्लम नम्बर 2 एक्ज्याक्टली हामीले गरेका छौं मात्र त्यो मटेरियलको लागि थियो अहिले लेबरको लागि छ त्यसमा त डाउट नआउनु पर्ने कसैलाई पनि प्रब्लम नम्बर 4 त एकदम बच्चा क्वेशन छ प्रब्लम नम्बर 3 मा चाहिँ अलिकता दिमाग लगाउनु होला र यो चारवटा क्वेशन्स मलाई लाग्छ नेक्स्ट क्लासमा हामीले हार्डली 15-20 मिनेट डिस्कसन गरेर सिद्ध्याउने छौं त्यसपछि हामीले एउटा नयाँ च्याप्टर सुरु गर्ने छौं प्रोसेस कस्टिङ है सो प्रोसेस कस्टिङ को च्याप्टर हामीले सुरु गरौँ ओके टाइम सिधै छ तपाईहरुको अर्को क्लासेसतिर जानु पर्छ सो टेक केयर है टेक केयर स्टे सेफ ओके बाय टेक केयर स्टे सेफ